हेलो इन्जिनियर डाक्टरहरु, स्वागत छ तपाईहरुलाई यु थिंक क्रेजी च्यानलमा। म रोहन रुनियर बुझाउने टु एटोमिक स्ट्रक्चरको पार्ट 8 डिस्क्रिट सिरीज। अब तपाईहरुको यो मेन टपिक आयो डिस्क्रिट सिरीज, लाइमन सिरीज, बाल्मर सिरीज, पास्कल सिरीज, त्यस्तै सिरीजहरु छ नि। अब त्यसको बारेमा चाहिँ यो भिडियोमा चाहिँ इम्पोर्टेन्ट छ, ठीक छ। अब तपाईहरुलाई एउटा महामन्त्र दिन्छु, जुन महामन्त्र तपाईहरुलाई एकदम इम्पोर्टेन्ट हुन्छ। एउटा मात्र फर्मुला छ यो टपिकमा युज हुने, एउटा मात्र छ यार। तपाईहरुले एउटा फर्मुला मात्र पढ्नुस्, कट एन्ड क्लियर हुन्छ यो टपिक। अब यो पछिको दुई तीनवटा पार्ट बन्छ मात्र, वा एक वा दुईवटा बन्ला, मैक्सिमम दुईवटा है। सो त्यो बन्छ, अब त्यसपछि फिनिस हुन्छ यो पार्ट, ठीक छ। एकदम कट एन्ड क्लियर हुन्छ अब, ठीक छ, यो पछि। ओके, हेर्नुहोस् त, मैले तपाईँलाई अघि नै एउटा फर्मुला दिइसकेँ पार्ट 7 6 5 होइन। यो फर्मुला फोटी इनर्जी अफ फोटोन इज इक्वल टु E2 माइनस U1, थाहा छ तपाईँहरूलाई यो कुरा। दाइ यो कुरा त कट एन्ड क्लियर छ, यहाँ त प्रब्लमै छैन, न्युमेरिकल नै गर्नुभएको छ होइन। तपाईँहरूले थाहा छ इनर्जी अफ फोटोनको पनि फर्मुला थाहा छ तपाईँलाई, एचसी बाई ल्याम्डा हो। द यो पनि थाहा छ, तपाईँले भन्नुभएको थियो, मैले भनेको थिएँ होइन। अब E2 को फर्मुला पनि थाहा छ तपाईँहरूलाई, दाइ E2 को फर्मुला, E1 को फर्मुला थाहा छ, यो हो माइनस 13.6 बाई जेड स्क्वायर बाई एन स्क्वायर 1 स्क्वायर। E2 को फर्मुला थाहा छ। यिनीहरू तिनवटा कुरा युज भएर, यो तिनवटाको ठाउँमा आफ्नो रेस्पेक्टिभ भ्यालुहरू पुट गरेर हामीले एउटा फर्मुला डेभलप गर्छौँ, पुटिङ अल इन रेस्पेक्टिभ प्लेसेस एन्ड बाई अल प्रोसेस होइन, बाई अल प्रोसेस कटिङ सटिङ गरेर के गरिन्छ, एउटा फर्मुला निकालिन्छ, जुन हुन्छ 1/λ इज्कस टु आर। आर भनेको रिड बाउट कन्स्ट्यान्ट, अहिले म भन्छु, पक्नुहोस्। त्यसको केही भोग्नु पर्दैन, केही त्यसको कन्स्ट्यान्ट भ्यालुहरू छ नि, भोग्नु पर्दैन, यो कन्स्ट्यान्ट हो, रिड बाउट कन्स्ट्यान्ट भन्छ यसलाई। यसको सर्टेन भ्यालु हुन्छ, त्यो अहिले भोग्नु पर्दैन, ठिक छ। अनि जेड स्क्वायर त तपाईँलाई थाहा छ, एटोमिक नम्बर, अनि N1 भनेको तपाईँलाई थाहा छ, N2 भनेको पनि थाहा छ, क्वान्टम नम्बर, ठिक छ। ओके, दिस इज द गोल्डन फर्मुला, यसलाई महामन्त्र भन्ने पनि हुन्छ, महामन्त्र भन्ने पनि हुन्छ। ल, लेख्नु सबैजना यो फर्मुला लेख्नुहोस्, किनकि अब यसपछिको भिडियोमा कुनै पनि डिफ्रेन्ट फर्मुला युज गर्दैनौँ हामी, खालि यही फर्मुला मात्र युज गर्छौँ, ठिक छ। लाइमन सिरिजको निकाल्नुहोस्, पास्कल सिरिजको निकाल्नुहोस्, जे पनि निकाल्ने के, सबै यही फर्मुला हो, अब दुनियाँ नै यही फर्मुला हुनेछ। सो प्लिज कपी इट फास्ट, जो अल्छीभन्दा अल्छी छन् त्यसले पनि कपी गर्नु प्लिज। ओके, कपी गर्नुभयो। आर भनेको त मैले भनिसकेँ कुन कन्सट्यान्ट हो रे, रिडवर्ड कन्सट्यान्ट हो, नाम नघोके पनि यसको काम चाहिँ मैले पछि भन्छु, ठिक छ। लेट्स स्टडी इन डिटेल, अब चाहिँ म तपाईँहरूलाई डिटेलमा चाहिँ सिकाउँछु, ठिक छ। अब हेरौँ, तपाईँहरूलाई म एउटा जात देखाउँछु, यसलाई भन्छ SPECTRHospitals सिरिज, ठिक छ। स्पेलिङ नभए पनि हुन्छ, ठिक छ, हामी फिजिक्स पढेर। ओके, म यहाँ बनाउँछु इनर्जी लेभल्स अफ हाइड्रोजन एटम, ठिक छ। हेर्नुहोस् त, यो डायग्राम कहिले हेर्नु भएको छ तपाईँहरूले, दाइ तपाईँले धेरैचोटि बनाउनु भएको छ मलाई याद छ, यो डायग्राम कहिले हेर्नु भएको छ कसैले, यो नजिक हुँदै जान्छ, नजिक हुँदै जान्छ, नजिक हुँदै जान्छ, एकदम नजिक हुँदै जान्छ, समटाइम यो इन्फिनिटीमा पुगेर। अनि यो के हो दाइ, यो N1 हो, यो N2 हो, यो N3 हो, यो N4 हो, यो N5 हो, त्यसै गरी N इन्फिनिटी हो दाइ, यति थाहा छ, कम छ तपाईँहरूलाई, यति थाहा छ, अलिकति बुझ्नुहोस् है मिलाएर। ओके, फिगर नराम्रो छ तर पनि बुझ्नुहोस्। ओके, यो त हाम्रो भयो, अनि तपाईँलाई यो पनि थाहा छ, यो ग्राउन्ड स्टेटको भ्यालु कति हुन्छ हाइड्रोजन एटमको लागि, 13.6 इभी, सेकेन्डको लागि कति हुन्छ दाइ मलाई थाहा छ, 3.4 इभी, थर्डको लागि कति हो, थर्डको लागि कति थियो, -1.5 पनि थियो, ल 5.1 इभी थियो, त्यसै गरी अर्कोको लागि 0.85 थियो, अर्कोको लागि ठिक थियो, अनि इन्फिनिटीको लागि कति थियो, इन्फिनिटीको लागि दाइ लड्डु थियो, हो ल, यति हो। अब लाइमन सिरिजको कुरा गर्छौँ, जुन सिरिज हुन्छ नि, पाँचवटा सिरिज हामीले हेर्छौँ होइन, मैले एउटा फर्मुला पनि दिएको थियो, त्यो पनि याद गरेर राख्नु है, यहीँ काम आउँछ। अब हामीले हिसाब गर्छौँ, एउटा म एउटा चाहिँ डिटेलमा सिकाइदिन्छु, अनि अरू चाहिँ आफै बुझ्नुहुन्छ तपाईँहरू। फर्स्टमा लाइमन सिरिजको कुरा गर्छु है, लाइमन सिरिज भनेको के हो, यसरी हो क्या होइन, फर्स्ट एउटा यहाँबाट ल माथि सबभन्दा इन्फिनिटीबाट आउँछ, तल यो माथिबाट 1 नम्बरमा झर्नु क्या, 1 होइन, क्वान्टम नम्बरमा झर्नु, वा 1 N1 झर्नु होइन, ग्राउन्ड स्टेटमा झर्नु क्या, हर यो सबै लाइमन सिरिज हो होइन, यो सब वेभलेन्थहरू होइन, वेभलेन्थ अफ सिरिजहरू हो। अहिले धेरै दिमाग नलाउनु, जति बुझाउँछु त्यति, हेर्नुहोस् त सबैबाट झऱ्यो, ठिक छ, सबैबाट झऱ्यो। यो यिनीहरू के हो, हरेक लाइमन, यो फर्स्ट लाइमन सिरिज, सेकेन्ड लाइमन सिरिज, थर्ड लाइमन सिरिज, फोर्थ लाइमन सिरिज, वा यसलाई मानु फर्स्ट लाइमन सिरिज, यसलाई मानु सेकेन्ड लाइमन सिरिज, यसलाई थर्ड मानुहोस्, ठिक छ, ठिक छ। सपोज तपाईँलाई हिसाब दिइदियो अब होइन, अब यति कुरा दिमागमा राख्नुहोस् कि जहिले पनि लाइमन सिरिज माथिबाट जहिले पनि 1 झर्छ, ठिक छ, माथिबाट माथि जता पनि होस्, ठिक छ, 1 माथि 3 होस, 4 होस, 5 होस, इन्फिनिटीबाट किन नहोस्, -10 किन, के अरे N10 किन नहोस्, जहिले पनि 1 नम्बरमै झर्छ। सो यसलाई के भन्छ, याद गर्नुहोस् है, याद गर्नुहोस्, LYMAN लाइमन सिरिज, ठिक छ। अब तपाईँलाई हिसाब कसरी सोच्छ त,
हिसाब कसरी सोच्छ त तपाईँलाई के सोच्छ तपाईँलाई फर्मुला के हो पहिला वेन बाई ल्याम्डा दाई यो त अब बिर्सिदिनँ रिडबर कन्सट्यान्ट स्क्वायर वन बाई एन स्क्वायर माइनस वन बाई एन टू स्क्वायर यो हो फर्मुला यो हो अहो दाई ल यो महामन्त्र थियो मैले अघि पनि भनिसकेँ अब यही फर्मुला रिलेटेड यसको क्वेसनहरू मात्र आउँछ ढुक्कै बस्नुहोस् यही फर्मुला रिलेटेड यसको क्वेसनहरू आउँछ इफ लाइमन सिरिज सोध्यो होइन क्वेसनमा लाइमन सिरिज भनिदियो तपाईँहरूलाई क्वेसन यसरी सोध्छ फाइन्ड द वेभलेन्थ अफ के भन्छ सिरिज ल सिरिज भनिदियो वेभलेन्थ अफ सिरिज लाइमन सिरिज भनिदियो वा सिरिज भनिदियो वा तपाईँले लाइमन सिरिज नभने पनि एन टू टू एन वन भनेपछि तपाईँले बुझिहाल्नुपर्छ कि एन वन एन टूबाट एन वनमा झरेको छ भनेपछि यो पक्का पनि लाइमन सिरिज नै होला भनेर बुझ्नुपर्छ किनकि एन वनमा झरिरहेछ मैले अघिदेखि पनि भने जब एन वनमा झर्छ कुनै त्यो चाहिँ हामीले बुझ्नुपर्छ के हुन्छ लाइमन सिरिज नै हुन्छ इफ एन टूमा झऱ्यो भने अलि पक्नुहोस् एन इफ एन टूको कुरा हामी पछि गर्छौँ हुन्छ ल यो हिसाब कसरी गर्ने त तपाईँले केही पनि धेरै यसको वेभलेन्थ फाइन गर्नु छ यो फाइन गर्नु छ होइन यसको भ्यालु छँदैछ यसको भ्यालु छँदैछ यसको भ्यालु छँदैछ यसको भ्यालु छँदैछ त के ठुलो कुरा हो र कुनै ठुलो कुरा छैन दाई कसरी फाइन गर्ने तर पनि सिकाइदिन्छु वान इक्वल्स टू आरको भ्यालु अहिले याद गर्नु पर्दैन मैले भनेको थिएँ अनि जेड जेडको भ्यालु कति हाल्ने यो त हाइड्रोजनको लागि थियो सो हाइड्रोजनको एटोमिक नम्बर कति हो जेड भनेको एटोमिक नम्बर होइन सो हो दाई ल जेडको भ्यालु वान स्क्वायर राखेँ होइन वान एन वान स्क्वायर एन वान भनेको कति थियो एन वान भनेको दाई यो वान हो दाई वानको स्क्वायर वानै हुन्छ माइनस एन टू कति हो एन टू भनेको टू टूको स्क्वायर कति हुन्छ टूको स्क्वायर टू नै हुन्छ टूको स्क्वायर फोर हुन्छ सो वान बाई ल्याम्ड आर इन्टू वान भनेको आर भयो वान बाई वान माइनस वान बाई फोर भयो हो यति भयो चित्त बुझ्यो अब चाहिँ क्यालकुलेटर हल्का फुल्का चलाउँ ठिक छ क्यालकुलेटर हल्का फुल्का चलाउँ यहाँ हेर्नुहोस् त हुन त क्यालकुलेटरबाट पनि यो यसको कन्सट्यान्टको भ्यालु निकाल्न पाइन्छ तपाईँले न के अरे बिर्से पनि हुन्छ भ्यालुहरू तर म तपाईँलाई एउटा सर्टकट तरिका सिकाइदिन्छु कि यसको पुरा सल्युसन गर्नु त कति हुन्छ यो दाई यसलाई सल्युसन गर्दाखेरि वान बाई वान बाई फोर सल्युसन गर्न त आउँछ नि दाई आउँछ ल आउँछ थ्री बाई फोर आयो यसलाई सल्भ गरेपछि थ्री बाई फोर आयो वान बाई यति कस टू आर थ्री बाई फोर भयो हो यसरी भयो अब मैले यसलाई चाहिँ एक्सचेन्ज गरौँ न फोर बाई थ्री आर इज कस टू ल्याम्डा हुन्छ मैले यसलाई यसरी लेख्न मिल्छ मिल्छ दाई सो अब के अब यसलाई सल्भ गर्दाखेरि फोर बाई थ्री इन्टु वान बाई आर भयो अब म तपाईँलाई के भन्छु वान बाई आरको भ्यालु भन्छु तपाईँहरूलाई सुन्नुहोस् है सुन्नुहोस् वान बाई आरको भ्यालु जहिले पनि नाइन नाइन वान वान आर्म स्ट्रङ हुन्छ वा यसलाई कहिले कहिले नाइन वान टू पनि लिन पाइयो तपाईँहरूले वा नाइन वान थ्री पनि लिन पाइयो होइन बुझ्नुभयो तर जेनरली नाइन वान टुवै लिनुहोस् वा नाइन वान वान लिनुहोस् ठिक छ नाइन वान वान लिए भेटर है बुझ्नुभयो सो जुन पनि लिए हुन्छ ठिक छ एउटा कन्सट्यान्ट भ्यालु लिनुहोस् तपाईँलाई युज गर्न पनि भन्छ त्यहाँ क्वेसनमा भनेको हुन्छ इफ आरको भ्यालु यति छ भनेर युज गर्न भन्छ नत्र भए तपाईँले यहाँ डाइरेक्ट भ्यालु आरको छ याद हुन्छ भने तपाईँलाई याद गरेर त्यो ठुलो भ्यालु याद गरेर यहाँ राखिदिनुहोस् मतलब छैन ठिक छ म त यसरी गर्छु होइन किनकि मलाई सजिलो हुन्छ वान बाई आरको भ्यालु यति हुन्छ भनेर म ड्याङ्गै पुट गरिदिन्छु हुन्छ ल फोर बाई थ्री इन्टु वान बाई आर भनेको कति हो ल वान बाई आर भनेको मैले कति लेखेँ नाइन वान वान लिएँ नाइन नाइन वान वान लिए ठिक छ कति आयो ल हेर्नुहोस् त वान टू वान फोर कति आयो ल्याम्डाको भ्यालु कतिमा आयो वान टू वान फोर पोइन्ट सिक्स सिक्स सेभेन आयो आम स्ट्रङ बुझ्नुभयो ल्याम्डाको भ्यालु यति वेभलेन्थ आयो बुझ्नुभयो मेरो कुरा यति वेभलेन्थ आयो बुझ्नुभयो एकदम प्रष्ट भयो सो अहिले यो लाइमन सिरिजको कति इन्टरभलमा पढिदिन्छ कतिको कति वेभलेन्थ छ यसको वान टू वान फोर पोइन्ट सिक्स सिक्स सेभेन छ यसरी निकाल्नुपर्छ क्या तपाईँले यो लाइमन सिरिजको कति वेभलेन्थ हो यति हो किनकि टूबाट वानमा आएको छ नि त टूबाट वानमा आएको छ यसैमा तपाईँले थ्रीबाट वानमा भइदिएको भने थ्रीबाट वानमा भइदिएको भए तपाईँले के गर्नुहुन्थ्यो सपोज एकछिन है साथीहरू ल यहीमा तपाईँले थ्रीबाट वानमा झरेको भए के भन्नु ल हेर्नुहोस् इफ एन थ्रीबाट टू एन वानमा भनेको भए एन वान हेरेर तपाईँले बुझिसक्नुभयो के हो यो लाइमन सिरिज हो दाइ लाइमन सिरिज है दाइ लाइमन सिरिज भने फर्मुला एउटै हुन्छ वान बाई ल्याम्डा इजकस टू अर जेड स्क्वायर हेर्नुहोस् त योभन्दा बेस्ट मेथड कसैले सिकाउँदैन यहाँ हेर्नुहोस् एकदम ध्यान दिएर हेर्नुहोस् प्रष्ट रूपमा बुझ्नुहुन्छ एकदम प्रष्ट रूपमा बुझाइदिन्छु वान बाई एन वान स्क्वायर माइनस वान बाई एन कस्तो खतरा नुमेरिकल है मजा आउँछ क्या नुमेरिकल गर्न तर जे होस् होइन आरको भ्यालु पढ्नु पर्दैन अहिले आरको भ्यालु कति हो नाइन वान वान आर्म स्ट्रङ हुँदै हो जेडको भ्यालु कति हो हाइड्रोजनको लागि वान हुन्छ स्क्वायर वान बाई एन वानको भ्यालु जहिले पनि कति हुन्छ लाइमन सिरिजको लागि वान नै हुन्छ वानको स्क्वायर माइनस वान बाई एन स्क्वायर भनेको थ्रीको स्क्वायर थ्री थियो नाइन हुन्छ दाई अब यसलाई सल्भ गरिदिनुहोस् सल्भ गरेर एन्सर निकाल्न सक्नुहुन्छ तपाईँहरूले दाई किन होइन दाई यस्तो सजिलो छ यो
पहिला पहिला गाह्रो लाग्थ्यो कि मलाई नि यो, तर बुझेपछि त ए एउटा मात्र फर्मुला रहेछ अनि कस्तो इजी भएको। ल हेर्नुहोस् 8/9 भयो हो अनि 1/λ छ हो। अब 1/λ इजकस टु होइन 8r/9 भयो हो। अब यसलाई माथि तल गर्नुहोस्, चेन्ज गर्नुहोस्, यसलाई कसरी लेख्न पाइन्छ 9/8 1/r इजकस टु ल्याम्डा लेख्न पाइन्छ होइन। अब 1/r को भ्यालु राखिदिनुहोस् कति हो, 1/r को भ्यालु कति हो 9/8 × 9 1 1 हेर्नु त कति आयो 1024। यसको भि भ्यालु यसो कन्सट्यान्ट फिक्स हुँदैन क्या, भनौँ नियर भ्यालु मात्र हामीलाई चाहिन्छ, बुझ्नुभयो। ओके यो कति भयो ल्याम्डाको भ्यालु, यति भयो ल्याम्डाको भ्यालु 1024। यो जुन छ नि 3 बाट 1 झर्ने यसको यसको वेभलेन्थ कति छ 1024.875। अब बुझ्नुभयो ल तपाईँहरू सबैजना, एउटा गर्नुहोस् त, एउटा गर्नुहोस् त ल, यो 5 बाट लिएर ल यो एउटा हिसाब गर्नुहोस् तपाईँहरू, एन इज कस टु 5 2 एन इज कस टु 1 झऱ्यो भने ल यो सबैजना सल्भ गर्नुहोस् तपाईँहरू। यो एउटा मात्र बुझेपछि सबै कुरा बुझ्यो क्या, सबै कुरा क्रिस्टल क्लियर बुझ्यो ल, हिसाब यति मात्र हो यसको, योभन्दा केही बढी छँदै छैन ल, यति मात्र हो ल सबैजना। यो यो जसले जसले गर्छ त्यसले त्यसले सबै कुरा बुझ्छ ल, गर्नुहोस् फास्ट गर्नुहोस्। कसै कसैलाई इन्ट्रेस्ट छ भने के अरे 4 बाट 1 पनि गर्न पाइयो ल, एन इजकस टु 4 2 1 गर्न पाइयो। अहिले 1 को मात्र सिकाएर छु, बाँकी म पछि सिकाउँछु ल। सबैजना गर्नुभयो ल, गर्नुहोस् गर्नुहोस् फास्ट गर्नुहोस् दाइ, मैले गरेँ मलाई कमेन्ट पनि गर्नुहोस्, किनकि एक्टिभ हुनु पऱ्यो नि यार, मैले यस्तो एक्टिभ गरेर पढाइरहेको छु तपाईँहरूलाई, छिटो छिटो सबैजना सल्भ गर्नु पऱ्यो ल। तिम्रो मनमा भयो, पज गरेर एभ्री वान सल्भ गर्नै पर्छ, नत्र बुझ्नुहुन्न, जसले जसले आज सल्भ गर्छ त्यसले जिन्दगी बिर्सिँदैन यो हिसाब, भोलि छोरा छोरीले पनि काम आउँछ भाइ, यस्तो नभन्नुहोस् ल। छिटो भयो भावा ल, भनेपछि यसरी नै सल्भ गरिन्छ, ठिक छ। अब लाइमन सिरिज भयो, यसै गरी बाल्मर सिरिज हुन्छ, पास्चल सिरिज हुन्छ, ब्र्याकेट सिरिज हुन्छ, होइन पिफोन हुन्छ, यसै गरी 5 सिरिज गरे हामी पढ्छौँ, ठिक छ। अब के हो बाल्मर सिरिज गरेर पढ्ने होइन, ल हेरौँ बाल्मर सिरिज गरेर पढौँ। हुन त मैले हरेक कुरा भनिसकेँ, लाइमन सिरिजको बारेमा हिसाबहरू पनि गराइसकेँ, त्यसै गरी पास्चल सिरिजमा पनि त्यही हो, त्यस्तै गर्ने होस्, के अरे ब्र्याकेट सिरिजमा पनि सबै सिरिजमा त्यस्तै गर्ने हो। अब सिकाउँछु टेन्सन हुनुहोस्, अहिले पनि सिकाउँछु टेन्सन हुनुहोस्, एमसिक्यू पनि गर्नेछौँ हामी। तर यहाँ हेर्नुहोस् त, सपोज कुनै पनि कुरा माथिबाट होइन 5 बाट 4 बाट 3 बाट 2 बाट 1 बाट 1 लेभलमा झऱ्यो नि, यसलाई भन्छ लाइमन सिरिज, ठिक छ। लाइमन सिरिज एन वनमा झर्नु, यति मात्र बुझ्ने, धेरै बुझ्नु पर्दैन, एन वनमा स्टेटमा आउनु होइन, त्यो भनेको लाइमन सिरिज हो। यो चाहिँ युभी रेजमा रिजनमा पर्छ, युभी रिजनमा पर्छ, बुझ्नुभयो, युभी रिजनमा पर्छ। यो सोध्न सक्छ तपाईँको इक्जाममा, के सोध्छ कि लाइमन सिरिज कस्तो रिजनमा पर्छ, तपाईँले भन्नुपर्छ युभी रिजन, घोक्नु पऱ्यो, यो त घोक्नु पऱ्यो, त्यो त कन्फर्म आउँछ, यो यस्तो क्वेसन सोध्ने हो, ठिक छ। जहिले न्युमेरिकल सोध्दैन नि, फेरि कहिले कहिले सिम्पल क्वेसन पनि सोधिरहेको हुन्छ। ओके अब सेकेन्ड लेभलमा झर्नु, एन टुमको लेभलमा झर्नु, माथिबाट जुन ठाउँमा पनि 1 3 बाट झरोस् 2 बाट झरोस् 5 बाट झरोस् जेबाट पनि झरोस् होइन, एन्ड टू लेभलमा झऱ्यो नि जब, यति बुझ्नुहोस् कि त्यो ब्र्याकेट सिरिज हुन्छ, अनि त्यो भिजिबल रिजनमा पर्छ, हामीले हेर्न सक्छौँ त्यसलाई भिजिबल रिजनमा, आँखाले हेर्न पाइन्छ त्यसलाई भिजिबल रिजन। अनि तपाईँले जानकारीको लागि भनिदिउँ, बाल्मर सिरिज नै फर्स्टमा आविष्कार भएको थियो लाइमन सिरिजभन्दा अगाडि, किनकि यो आँखाले हेर्न सक्थ्यो, यो मिल्दैन थियो, सो सबभन्दा अगाडि बाल्मर सिरिजको निर्माण भयो, त्यसपछि लाइमन सिरिजको निर्माण भयो। गजब छ यार फिजिक्स, हेर्नुहोस् त गजबको कुरा थियो होइन। त्यसै गरी माथिबाट 3 लेभलमा झर्नु भनेको पास्चन सिरिज भन्छ त्यसलाई, त्यसै गरी 4 लेभलमा झर्नु भनेको माथिबाट कुनै ठाउँबाट झरोस् मतलब छैन, यसलाई भन्छ ब्र्याकेट सिरिज। अनि यो पास्चन सिरिज पनि होइन आयार के भन्छ इन्फ्रारेड रिजनमा पर्छ, बुझ्नुभयो, इन्फ्रारेड रिजनमा पर्छ, त्यो पनि लो इन्फ्रारेड रिजनमा है। अनि ब्र्याकेट सिरिज पनि लो इन्फ्रारेड, अनि पिफोन पनि लो इन्फ्रारेड, ठिक छ। यो तिनटै लो इन्फ्रारेड सजिलो भयो, अब ब्र्याकेट पिफोन र पास्चन तिनटै चाहिँ लो इन्फ्रारेडमा पर्छ, ठिक छ, रिजनमा पर्छ। यो चाहिँ भिजिबल रिजन र यो चाहिँ युभी रिजन, यति मात्र कुरो छ। अहिले हाम्रो स्कुल कोर्समा 5 मात्र छ। हुन त यो पिक्चर तपाईँले बुकमा पनि पाउनुहुन्छ, अलिकति अप्ठ्यारो रूपमा दिइरहेको हुन्छ, यही पिक्चर सारेर जानुहोस्, नामहरू चाहिँ उताबाट सार्नुहोस् न, हुन्छ। ओके अब तपाईँहरूलाई क्वेसन सोध्यो, क्वेसन के सोध्छ तपाईँलाई, एन 5 2 n 3 सोध्यो भने के फर्मुला आउने, यही फर्मुला आउने, जे छ त हाम्रो राजा फर्मुला यही लाउने, जेड स्क्वायर आर जेड स्क्वायर 1 n 1 square - 1 n 2 square। अब हेर्नुहोस् त, जुन सानो छ अगाडि लेख्ने, ल मलाई भन्नुहोस् एन 3 झरिरहेको छ भने, एन 5 बाट एन 3 झरिरहेको छ भने कुन हुन्छ,
लाइमन हुन्छ कि बाल्बर हुन्छ कि पास्चन हुन्छ, पास्चन हुन्छ नि दाइ, किन? किनकि एन फाइभ बाट एन थ्रीमा झऱ्यो, एन थ्रीमा कुनै पनि झरौँ भनेको त्यो ब्राकेट सिरिज हुन्छ, ठिक छ? यो ब्राकेट सिरिज हो। अब ब्राकेट सिरिजको सबैको फर्मुला एउटै हुन्छ है, फेरि मैले भन्दा छु। अब के गर्ने, अगाडि थ्री हालिदिने, अगाडि हामीले वान हाल्थ्यो नि, पहिला लाइमन सिरिजमा वान हाल्थ्यो किनकि वानमा झरिरहेको थियो, सो अगाडि थ्री हाल्ने अनि एन टूको ठाउँमा फाइभ हालिदिने, फिनिस्ड। यही हो हिसाब सल्भ गर्ने, सक्नुहुन्छ? सक्नुहुन्छ? आरको भ्यालु कति राख्ने? आरको भ्यालु दाइ नराख्ने, वान बाई आरको भ्यालु राख्ने, नाइन वान वान हाल्ने वा नाइन वान टू हाल्ने वा वान नाइन वान थ्री हाल्ने, जस्तो तपाईँलाई मन छ त्यस्तै हाल्ने, ठिक छ? आर्म स्टकमा हुन्छ यो। अब बुझ्नुभयो, वेभ लेन्थ निकाल्न सक्नुहुन्छ आरामले। अब हिसाब गरौँ, एमसिक्यू गरौँ कि एउटा दुइटा अझै गराउनुपर्छ। यो याद राख्नुहोस् है, फेरि युभी रिजन यो हो, के अरे भिजुअल रिजन यो हो, अनि इन्फ्रारेड लो, इन्फ्रारेड लो, इन्फ्रारेड तिनटै, ठिक छ? पाँचवटा त नाम छ यार, के ठुलो कुरा हो घोक्नको लागि। ए त्यति धेरै पढिसक्नु भयो तपाईँहरू, अनि यति घोक्नको लागि फेर मान्नुहुन्छ? अब मसँग जादु त छैन, म घोकाइदिनु ल। ओके सो साथीहरू, अब हामी जान्छौँ एमसिक्यूतिर, ठिक छ?